नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। देशभरका किसानले रासायनिक मल नपाइरहँदा उखु किसानको समस्या बेग्लै छ। सरकारले उखुको समर्थन मूल्य नतोक्दा किसानको उखु बिक्री भएको छैन। ऋण लिएर खेती किसानी गर्नेहरूले ऋण तिर्ने भाका बढाउनु पर्ने अवस्था बनेको छ। उखु खेतबारीमै थन्किएर बसेको छ। मूल्य नै नतोकेपछि कतिपय किसान उधारोमै चिनी मिललाई उखु बेच्न पनि बाध्य भएका छन्। उता हजारौं किसानलाई चिनी उद्योगले अझै भुक्तानी नदिएको पीडा त छँदैछ। अहिले समयमा मूल्य तोक्न सरकार असमर्थ हुँदा यसको प्रत्यक्ष मारमा किसान परेका छन्। खेतमा उखु सुकाउनु भन्दा काट्नुपर्ने बाध्यता परेका किसान उखु मिलमा पुर्याएपछि ठगिने चिन्तामा छन्। यो अवस्था हुन नदिन बेलैमा मूल्य तोक्न सक्नु पर्थ्यो। त्यो नसके पनि अब भने किसान नठगिने ग्यारेन्टी सरकारले गर्न सक्नुपर्छ। हाम्रो यति मात्र आग्रह हो, सरकार किसानको मुद्दामा गम्भीर बनोस्। यता नेकपा एमालेबाट सुरु भएको महाधिवेशनको श्रृङ्खला नेकपा माओवादी केन्द्रसम्म आइपुगेको छ। यसबीचमा सत्तासी नेपाली कांग्रेस र राप्रपा समेतको महाधिवेशन भयो। महाधिवेशनले नेतृत्व चुन्यो पनि नेतृत्व चयनमा के कस्ती विधि अप्नाइयो भन्ने प्रश्न छ। यो आफैमा विशेष पक्ष पनि हो। दललाई हेर्न र बुझ्न उसको आन्तरिक लोकतन्त्र नै मुख्य विषय हुने गर्दछ। तर यो नै अन्तिम सत्य भने होइन। दलले कस्तो नीति उठायो, पार्टीले जनजीविकाको सवाललाई कसरी उठायो, समृद्धिको मुद्दामा कस्तो बहस भयो, राजनीतिमा आन्तरिक लोकतन्त्रसँगै यी मुद्दाले विशिष्ट अर्थ र महत्त्व बोकेको छ। दुर्भाग्य यसबीचमा भएका चारवटा दलको महाधिवेशनमा जनता जोडिएको देखिएन। महँगी, बेरोजगारी, भ्रष्टाचार, किसानको मुद्दामा कुनै पनि दलभित्र बहस भएन। यसबाट पुष्टि हुन्छ कि नेपाली राजनीति जनमुखी अझै हुन सकेको छैन। जनताका मुद्दामा उदासीन हुने हो भने भविष्य राजनीतिक दल र नेताहरूका लागि दुर्भाग्यपूर्ण हुन सक्नेछ। बेलैमा सोच्ने पो हो कि। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। माओवादी केन्द्रको अध्यक्षमा पुष्पकमल दाहाल सर्वसम्मत। प्रजातान्त्रिक र जनवादी प्रक्रियाबाटै नेतृत्व चयन भएको दावी। पदाधिकारी चयन नगरी केन्द्रीय कमिटिको बैठक स्थगित। पाँच दलीय गठबन्धनका कारण मुलुक अप्ठ्यारो अवस्थामा पुगेको एमाले अध्यक्ष ओलीको आरोप। राज्यको ढुकुटीमै समस्या ल्याएको भन्दै सरकारको चर्को आलोचना। मित्रलाई शत्रु घोषणा गर्ने अनि प्रतिस्पर्धीलाई मित्र ठान्ने। समयमै उखुको मूल्य नतोकिने समस्या यो वर्ष पनि कायमै। सरकारी उदासीनताका कारण किसान उधारोमै उखु बेच्न बाध्य। उखु खेतीबाट पलायन हुनेको संख्या बढ्दो। कारण हम सब अब उख नलगावे सकै छी। नक्कली धानको बिउका कारण मर्कामा परेका किसानले अझै पाएनन् क्षतिपूर्ति। पीडित किसानलाई राहत दिन सधैँको बहानाबाजी। गम्भीर समस्यामा पनि सरकार मुखदर्शक। हामीसँग भएको छलफलमा काष्ठमण्डप सिट पोइन्ट पनि भाग्नु भएको छैन। र क्रिकेट सङ्घ र खेलाडी बीचको विवाद समाधानको दिशामा। खेलाडीको अधिकांश माग पूरा गर्ने प्रतिबद्धता। ज्ञानेन्द्र मल्ल सहितका खेलाडी बन्द प्रशिक्षणमा सहभागी। हामी निरन्तर न्यूजमा छौं। नेकपा माओवादी केन्द्रको अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्ड निर्विरोध निर्वाचित हुनु भएको छ। सोमबार ललितपुरमा बसेको 8औं महाधिवेशनबाट चुनिएको 236 सदस्यीय केन्द्रीय कमिटिको पहिलो बैठकले प्रचण्डलाई अध्यक्षमा चयन गरेको हो। बैठकमा केन्द्रीय सदस्य नारायण काजी श्रेष्ठले प्रचण्डलाई अध्यक्षमा प्रस्ताव गर्नुभएको थियो भने केन्द्रीय सदस्य कृष्ण बहादुर महराले समर्थन गर्नुभएको थियो। अध्यक्षमा निर्वाचित भएपछि प्रचण्ड आफूले महत्त्वपूर्ण अवस्थामा पार्टीको नेतृत्व गर्ने अवसर पाएको बताउनु भएको छ। उहाँले महाधिवेशनमा अपनाएको शैली र विधि पुरै जनवादी र लोकतान्त्रिक भएको दावी समेत गर्नुभएको छ। केही सञ्चार माध्यमले महाधिवेशनको प्रक्रियामाथि अपमान गर्न खोजेको गुनासो गर्दै पार्टीको महाधिवेशनले क्रम भङ्ग गरेको उहाँको भनाइ छ। लोकतान्त्रिक विधिको दृष्टिकोणले
अहिले हामीले जुन विधि अपनायौँ त्यो पुरै जनवादी पुरै लोकतान्त्रिक विधिद्वारा यो केन्द्रीय समितिको निर्वाचन भएको हो। हामीले यसलाई पुरै बुर्जुवा अराजकताको जाने खतरा थियो, त्यसो पनि हामीले हुन दिएनौँ। निर्वाचित केन्द्रीय समितिको पहिलो बैठकले पदाधिकारी भने चयन गरेन। अध्यक्ष प्रचण्डले उपचारपछि वर्षमान पुन र ओन्सरी घरती नेपाल आउने भएकोले उहाँहरूलाई पनि समेटेर पदाधिकारी चयनका लागि 25 गतेका लागि बैठक सारिएको जानकारी दिनुभयो। सिनियर लिडर मध्ये कमरेड वर्षमान पुन र अर्को कमरेड वन्सरी घरती उहाँ भोलि डिस्चार्ज भएर नेपाल आउँदै हुनुहुन्छ। उहाँहरू समेत सामेल गर्नु उचित हुने भावनात्मक संवेदना विचार हरेक दृष्टिले भएको हुनाले हामीले चाहिँ पदाधिकारी अरू निर्वाचन एकैचोटि गर्ने भएर रोक्यौँ। त्यस्तै माओवादीका प्रवक्ता कृष्णबहादुर महराले तयारी नपुगेका कारण गृह कार्य गर्न केही दिन केन्द्रीय कमिटिको बैठक सारिएको जानकारी दिनुभयो। आजको बैठकमा दुईटा सेसन चले। दुईटा सेसनमा पहिलो सेसन हामीले शपथ गरौँ अनि त्यसपछि ज्येष्ठ सदस्यको अध्यक्षतामा मिटिङ सुरु भयो, श्रद्धाञ्जली। त्यसपछि पदाधिकारीमा आज अध्यक्ष मात्र चयन गऱ्यौँ। बाँकी पदाधिकारीको बारेमा होमवर्क गर्न केही बाँकी छ। समितिको पुस 25 गते अर्को बैठक बस्ने र त्यसअघि छलफल गरेर पदाधिकारी, स्थायी समिति, पोलिट ब्युरो समितिका सदस्यहरू पनि टुङ्गो लगाउने माओवादीले जनाएको छ। सोमबार नवनिर्वाचित केन्द्रीय सदस्यहरूले पद तथा गोपनीयताको शपथ पनि लिएका थिए। नेकपा माओवादी केन्द्रको नेतृत्व चयन प्रक्रियामा बारम्बार प्रश्न उठ्ने गरेको छ। मुलुकलाई लोकतान्त्रिक व्यवस्थामा लानुपर्ने वकालत गरे पनि यो पार्टीभित्र आन्तरिक लोकतन्त्रको अभ्यास नहुने गरेको पाइन्छ। हालै सम्पन्न 8औं महाधिवेशनमा पनि माओवादीले यही शैलीलाई निरन्तरता दिएको छ। तर यो प्रवृत्ति विरुद्ध पार्टीमा आवाज उठ्ने भन्दा पनि यसको बचाउमा शब्द खर्च गर्ने काम भइरहेको छ। एक रिपोर्ट। सत्तारूढ दल नेकपा माओवादी स्थापना भएको करिब 3 दशक बढी भइसक्यो। पुष्पकमल दाहाल प्रचण्डले सो पार्टीलाई नेतृत्व दिन थालेको नै 3 दशक भयो। बेला बेलामा महाधिवेशन आयोजना गरे पनि माओवादीले नेतृत्व चयनका लागि भने हालसम्म निर्वाचन गरेको इतिहास छैन। पछिल्लो समय संसदीय व्यवस्था, लोकतान्त्रिक मान्यतालाई अंगीकार गरे पनि माओवादीले हालसम्म विगतकै शैली पछ्याएको पाइन्छ। 8औं राष्ट्रिय महाधिवेशनमा पनि विगतको परम्परालाई भङ्ग गर्न माओवादीले सकेन। 279 सदस्यीय केन्द्रीय समितिमा अध्यक्ष दाहालले 236 जनाको नाम वाचन गरेरै सुनाए। बाँकी 63 सदस्य पनि पछि थप्ने निर्णय गरियो। केन्द्रीय समितिको पहिलो बैठकले दाहाललाई नै अध्यक्षमा सर्वसम्मत चयन गर्यो। तर माओवादी नेताहरूले सहमतिमा नेतृत्व चयन गर्नु सबैभन्दा बढी लोकतान्त्रिक पद्धति भएको रटान लगाइरहेका छन्। राम्रो लोकतन्त्र के हो भने 100 को सहमति हुनु नि सबभन्दा पूर्ण लोकतन्त्र हो नि त। त्यसैले चाहिँ यो लोकतान्त्रिक विधि फरक मत नआएपछि चुनाव त हुँदैन नि त। कोही साथीहरू हैन हामीलाई चित्त बुझेको छैन, हामी लड्छौँ, त्यो भनेको भए त निर्वाचन आयोगै बनाएर हामी राखेको थियौँ त्यहाँ त। लोकतन्त्र भने कस्तो हो भने कसरी प्रयोग गर्ने भन्ने कुरा हुन्छ। सहमति जनाउनु पनि लोकतन्त्रकै परिभाषाभित्र पर्छ। अनि मिल्दै मिलेन, सहमति भएन भने भोटिङमा जानु पनि लोकतन्त्र। यसअघि प्रदेश र पालिका तहको आन्तरिक प्रतिस्पर्धामा नै नेतृत्व अनुदार देखिएको आरोप लाग्ने गरेको थियो। सोही कारण अध्यक्ष दाहालले 8औं राष्ट्रिय महाधिवेशनलाई लोकतान्त्रिक विधिबाट सम्पन्न गर्ने उद्घोष समेत गरेका थिए। विरोधका स्वरलाई दबाएर समिति घोषणा गरिएको भए पनि नेताहरू प्रतिस्पर्धालाई नरोकिएको दावी गर्छन्। सर्वसम्मतिले पास भएको कुरा त तपाईहरुलाई थाहा छ नि त। त्यसकारणले यदि सर्वसम्मत नभएको भए दाबी विरोध हुन्थ्यो। बीचबाट दाबी विरोध गर्ने प्रस्ताव सूचना निर्वाचन आयोगले सबै टाँस गरेकै थियो। आइसकेपछि सबैले चाहिँ एकदमै एकीकृत ढङ्गले चाहिँ त्यो प्यानललाई चाहिँ पास गर्नुभयो। तर कतिपय नेताले भने आंशिक रूपमा भए पनि लोकतान्त्रिक अभ्यास भएको भन्दै सन्तुष्टि जनाएका छन्। जनवादी प्रक्रियाबाट नेतृत्व चयन गर्दै आएको माओवादीले यो पटक अर्धजनवादी विधिबाट नेतृत्व चयन गरिएको उनीहरूको भनाइ छ। अब हाम्रो जनवादी हो र जनवादी भनेको अहिले अर्धजनवादी भयो। किनभने हामीले पहिला तल जिल्लामा चाहिँ साथीहरूसँग राय लियौँ, त्यसपछि प्रदेशसँग राय लियौँ र त्यसपछि अन्तिममा चाहिँ माथि स्थायी समितिले बसेर चाहिँ
स्थायी समितिले भन्दाखेरि पनि सेन्ट्रल कमिटीले भनौँ न आयोजक समितिले यो निर्णय गरे हो। माओवादीमा अहिले पदाधिकारी चयनको काम बाँकी रहेको छ। यसमा पनि सर्वसम्मतिको नाममा आफू अनुकूलका व्यक्तिहरूलाई ल्याउने सम्भावना बढी देखिएको छ। यसले विगतदेखि नै नेतृत्व चयनमा उठिरहेको प्रश्न अझै अनुत्तरित हुने खतरा बढेको छ। लोकतान्त्रिक व्यवस्थामा भिजेको माओवादीले यही शैलीमा रमाउन खोजे आगामी दिनमा थप प्रश्नको जवाफ दिनुपर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङको साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट। 5 दलीय सत्ता गठबन्धन बीच राष्ट्रिय सभा निर्वाचनका लागि सिट बाँडफाँडमा सहमति भएको छ। प्रधानमन्त्री निवास बालोटारमा सोमबार बसेको सत्ता गठबन्धनको बैठकले राष्ट्रिय सभा निर्वाचनको 19 सिटमा साझा उम्मेद्वार उठाउने निर्णय गरेको हो। बैठकले कांग्रेसलाई 6, माओवादी केन्द्र र एकीकृत समाजवादीलाई 5-5, जनता समाजवादी पार्टीलाई 2 र राष्ट्रिय जनमोर्चालाई 1 सिट छुट्याउने निर्णय गरेको छ। कांग्रेस नेता एवं संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रदेश 1 मा खाली 3 सिट मध्ये महिलातर्फ एकीकृत समाजवादी, पुरुषतर्फ कांग्रेस र अल्पसंख्यकमा जसपा, प्रदेश नम्बर 2 मा महिलातर्फ माओवादी केन्द्र र अन्यमा जसपालाई सिट छुट्याइएको जानकारी दिनुभएको छ। त्यस्तै बागमती प्रदेशमा अन्यतर्फ कांग्रेस, महिलातर्फ समाजवादी, गण्डकी प्रदेशमा महिला कांग्रेस, अन्य र दलीय माओवादी, लुम्बिनी प्रदेशमा पुरुषतर्फ कांग्रेस, महिलामा समाजवादी र दलितमा राष्ट्रिय जनमोर्चालाई सिट छुट्याउने सहमति भएको छ। त्यस्तै कर्णाली प्रदेशमा महिलातर्फ कांग्रेस, अपाङ्गतर्फ माओवादी र खुल्लामा समाजवादी तथा सुदूरपश्चिम प्रदेशमा खुल्लामा कांग्रेस, दलितमा माओवादी र महिलामा एकीकृत समाजवादीलाई दिने निर्णय भएको कार्कीले जानकारी दिनुभएको छ। प्रदेश नम्बर 5 मा पुरुषतर्फ खुला नेपाली कांग्रेस र महिलामा समाजवादी, दलितमा राष्ट्रिय जनमोर्चा। प्रदेश नम्बर 6 मा महिला नेपाली कांग्रेस, अपाङ्ग सिटमा माओवादी केन्द्र र खुलामा एकीकृत समाजवादी। प्रदेश नम्बर 7 मा खुलामा नेपाली कांग्रेस, दलितमा माओवादी केन्द्र र महिलामा एकीकृत समाजवादी। यसरी हामीले चाहिँ सिटको निर्धारण गरेका छौँ। संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाका रिक्त 19 सदस्यका लागि आगामी माघ 12 गते निर्वाचन हुँदैछ। उक्त निर्वाचनका लागि उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्न निर्वाचन आयोगले यही पुस 20 गतेको समय निर्धारण गरेको छ। नेपाली कांग्रेसले राष्ट्रिय सभा सदस्यका लागि पार्टीबाट चुनाव लड्ने उम्मेद्वार चयन गरेको छ। सोमबार बसेको पार्टी केन्द्रीय कार्यसमितिको बैठकले उम्मेद्वारको नाम टुङ्गो लगाएको हो। केन्द्रीय कार्यसमितिको बैठकको निर्णयहरू विज्ञप्ति मार्फत सार्वजनिक गर्दै कांग्रेसले राष्ट्रिय सभाको उम्मेद्वारको नामहरू टुङ्गो लगाएको जानकारी गराएको हो। कांग्रेसले सार्वजनिक गरेका निर्णय अनुसार प्रदेश 1 मा गोपाल बस्नेत, बागमतीमा कृष्ण प्रसाद पौडेल, गण्डकीमा कमला पन्त, लुम्बिनीमा युवराज शर्मा, कर्णालीमा दुर्गा पुन र सुदूरपश्चिममा नारायण दत्त मिश्र उम्मेद्वार बन्नुहुने भएको छ। उम्मेद्वार मध्ये पन्त पार्टीको हालै भएको महाधिवेशनमा सहमहामन्त्रीमा पराजित हुनुभएको थियो। त्यस्तै मिश्र सुदूरपश्चिम प्रदेश सभापतिमा पराजित हुनुभएको थियो। यसैगरी आजको कार्यसमितिको बैठकले वरिष्ठ नेता रामचन्द्र पौडेललाई सभापति शेरबहादुर देउवा पछिको वरियतामा राखेको छ। 14औं महाधिवेशनमा सहभागी नभएका पौडेललाई देउवाले दोस्रो वरियतामा राख्नु भएको हो। यसअघि देउवाले पौडेललाई केन्द्रीय सदस्यका रूपमा पनि मनोनयन गरिसक्नु भएको छ। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि राष्ट्रिय सभा सदस्यका लागि उम्मेद्वारको नाम टुङ्गो लगाएको छ। सोमबार तुलसीलाल अमात्य प्रतिष्ठानमा बसेको एमालेको बैठकले उम्मेद्वारहरूको टुङ्गो लगाएको हो। एमाले प्रदेश 1 बाट देवराज घिमिरे, सुमित्रा भण्डारी र सुनाम ग्याल्जेन शेर्पालाई राष्ट्रिय सभा सदस्यको उम्मेद्वार बनाउने भएको छ। त्यसैगरी प्रदेश 2 बाट असर्फी यादव, बिना र शाहलाई उम्मेद्वार बनाएको छ। बागमती प्रदेशमा गोपाल साक्य र निरकुमारी गोबरलाई उम्मेद्वार बनाएको एमाले गण्डकी प्रदेशमा गोविन्द बहादुर नेपाली, लीला पोखरेल थणेत र पुण्य प्रसाद पौडेललाई उम्मेद्वार बनाएको छ। यसैगरी लुम्बिनी प्रदेशमा कृष्ण बहादुर सुनार, भारती खनाल र रामदयाल गुप्ता राष्ट्रिय सभा सदस्यका उम्मेद्वार बनेका छन् भने कर्णाली प्रदेशबाट पदम बहादुर माझी, जमुना थापा र चूडामणि शर्मालाई उम्मेद्वार बनाएको छ। यस्तै सुदूरपश्चिम प्रदेशमा नरेश विक, सन्तोष कुमारी शर्मा र डेलीराज भट्टलाई उम्मेद्वार बनाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 5 दलीय गठबन्धनका कारण मुलुक अप्ठ्यारो अवस्थामा पुगेको आरोप लगाउनु भएको छ।
नेपाल जनसांस्कृतिक महासंघको 35औं स्थापना दिवसको अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले 5 दलीय गठबन्धनको सरकार बनेपछि मुलुकमा विकासका योजना अवरुद्ध भएको, बैंकहरू रित्तिएको र राज्यको ढुकुटीमा समेत समस्या आएको आरोप लगाउँदै समग्र मुलुक अप्ठ्यारो अवस्थामा पुगेको आरोप लगाउनु भएको हो। अध्यक्ष ओलीले मुलुकमा एमाले नेतृत्वको सरकारले विकास र समृद्धिको लहर ल्याएकोले नियोजित ढंगले आफूलाई सरकारबाट हटाइएको तर्क गर्नु भएको छ। कार्यक्रममा अध्यक्ष ओलीले 64% मत पाएको कम्युनिस्ट सरकार ढालेर विपक्षीको सरकार बनाउने माओवादीले समाजवादको कुरा गर्न नसुहाउने धारणा पनि राख्नुभयो। पार्टी फुटाउने, सरकार आफ्नै ढाल्ने, आफ्नो पार्टी तसनस पार्ने, अर्काको पछाडि लाग्ने, मित्रलाई शत्रु घोषणा गर्ने अनि प्रतिस्पर्धीलाई मित्र ठान्ने, विपक्षीलाई मित्र ठान्ने, जोसँग फिलोसफी मिल्दैन, आइडियोलोजी मिल्दैन, केही पनि मिल्दैन, उसलाई दर्शन सिद्धान्त विचार केही पनि नमिल्ने, राजनीति नमिल्ने, उद्देश्य नमिल्ने, गन्तव्य नमिल्ने, बाटो नमिल्ने। माओवादी महाधिवेशनमा अध्यक्ष प्रचण्डले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन झुटको पुस्तक भएको उहाँले टिप्पणी गर्नुभयो। उहाँले गठबन्धनको साझा कार्यक्रमको कुनै अर्थ नभएको पनि बताउनुभयो। उहाँले मुलुकमा देखिएको विविध समस्यालाई सांस्कृतिक चेतनाद्वारा उजागर गर्नुपर्ने बताउनुभयो। हामी निरन्तर न्यूजमा छौं। नेकपा एमालेका प्रचार विभागका प्रमुख पृथ्वीशुब्बा गुरुङले सभामुखले निष्पक्ष व्यवहार नगरेसम्म प्रतिनिधि सभाको बैठक सञ्चालन हुन नदिने बताउनु भएको छ। मोरङको विराटनगरमा आयोजित पत्रकार सम्मेलनमा गुरुङले सभामुखले पार्टीको कार्यकर्ताको व्यवहार देखाएको आरोप लगाउँदै सो कुरा बताउनु भएको हो। उहाँले सभामुखको भूमिका निष्पक्ष र स्वतन्त्र हुनुपर्नेमा पार्टी पिच्छे भेदभाव गर्ने गरेकाले आफूले संसदमा विरोध जनाइरहेको दावी गर्नुभयो। जुन चाहिँ संसद अवरुद्ध भएर जुन समस्या पैदा भएको छ, यो चाहिँ समस्या कसरी समाधान गर्ने होला भनेर कहिले चाहिँ सर्वदलीय बैठक गर्नु भएको छ। अर्थात् जसले चाहिँ यो चाहिँ संसद अवरुद्ध गरेर त्यो पार्टीसँग त्यो पार्टीको संसद दलसँग कहिले भएको चाहिँ डायलग छ। बाइलेटरल डायलग हुनु पऱ्यो, मल्टिल्याटरल डायलग हुनु पऱ्यो, ट्राइपार्टिट डायलग हुनु पऱ्यो, सबै हुनु पऱ्यो नि त। अनि ऊ चाहिँ त्यसै के अरे बसेर चाहिँ सभामुख चाहिँ हत्ता खाएर बस्न मिल्छ। उहाँले न्यायालयमा देखिएको विवाद केही कानुन व्यवसायको लहरका भइरहेको आरोप समेत लगाउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले नेपालगञ्जकै निर्मला कुर्मीको न्यायका लागि माइतीघर मण्डलामा धरनामा बसेका महिलाको माग सम्बोधन हुने प्रत्याभूति गरी मात्र घर फर्कने वातावरण बनाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले काठमाडौँको माइतीघर मण्डलामा धरनामा बसेका महिलाहरूको स्वास्थ्य स्थिति परीक्षण गराउन समेत निर्देशन दिएको हो। समितिले माग सम्बोधन हुने प्रत्याभूत गरी घर फर्कने वातावरण बनाउन महिला आयोग, गृह मन्त्रालय, महिला बालबालिका मन्त्रालय र प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको छ। नेपालगञ्जकी निर्मला कुर्मीको न्यायका लागि अधिकारकर्मी रुबी खान सहितका अधिकारकर्मीहरू गत मङ्सिर 9 गतेदेखि माइतीघर मण्डलामा धरनामा बसेका छन्। त्यस्तै बैठकले महिला हिंसा, लैङ्गिक हिंसामा घटनाहरू संवेदनशील भई पूर्वाग्रह नराखी अनुसन्धान गर्न पनि निर्देशन दिएको समिति सभापति निरुदेवी पालले जानकारी दिनुभयो। दिनुपर्नेमा जाहेरी लिने निकाय, अनुसन्धान गर्ने निकाय, मुद्दाको सुनवाई गर्ने निकायहरू कतिपय घटनामा निष्पक्ष नभएको भन्ने गुनासो आइरहँदा पनि सम्बन्धित निकाय गम्भीर एवं संवेदनशील नभएको आभास हुन पुगेको छ। बैठकले महिला हिंसाका सम्बन्धमा परेका उजुरीहरूलाई द्रुत मार्गबाट शीघ्र किनारा लगाउनका साथै पीडितको सुरक्षाको सुनिश्चितता गर्न पनि निर्देशन दिएको जानकारी दिनुभयो। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले लोकसेवा आयोगले आफ्नो गरिमा र छविलाई कायम राख्न सधैँ सजग र सचेत हुनुपर्ने बताउनु भएको छ। विराटनगरमा आयोजित दोस्रो अन्तर्प्रादेशिक कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै मुख्यमन्त्री राईले लोकसेवा आयोगको स्वच्छता र पारदर्शितालाई आयोगका पदाधिकारीहरूले नै कायम राख्नुपर्ने बताउनुभयो। उहाँले अदालत समेत आफ्नो विश्वसनीयता कायम गराउन सङ्घर्षरत रहेका बेला लोकसेवा आयोगले आफ्नो भूमिकालाई पारदर्शी बनाउनु पर्ने स्पष्ट पार्नु भएको हो। आजका मितिसम्म लोकसेवा आयोगले एउटा सम्मानित छवि, सबैले स्वीकार्ने छवि निर्माण गरेको छ।
प्रदेश 1 लोकसेवा आयोगले आयोजना गरेको सो कार्यक्रममा 7वटै प्रदेशका लोकसेवा आयोगका पदाधिकारीहरूको सहभागिता रहेको थियो। प्रदेश लोकसेवा आयोगको कार्य सम्पादन अनुभव साटासाट गर्न सो कार्यक्रम आयोजना गरिएको बताइएको छ। नेपालमा करिब 81 हेक्टर जमिनमा उखु खेती हुने गरेको छ। विश्वमा उखु उत्पादन गर्ने राष्ट्रमध्ये 33औं स्थानमा नेपाल रहेको तथ्याङ्क छ। नगदे बालीको रूपमा रहेको उखु खेतीका कारण थुप्रैले रोजगारी पाउनुका साथै किसानको आर्थिक हैसियत समेत उकासिएको छ। तर उखु किसानलाई मर्कामा पर्ने गरी चिनी मिलहरूले कम मूल्य निर्धारण गर्ने, बक्यौता समयमा नतिर्ने जस्ता कारणले धेरै किसानहरू उखु खेतीबाट नै विस्थापित हुनुपर्ने अवस्थामा पुगेका छन्। एक रिपोर्ट। किसानहरूले फाइदा हुने अपेक्षामा उखु खेती गर्ने गरेका छन्, तर सरकारले उखुको मूल्य तोक्न नसक्ने र चिनी मिलले किसानहरूलाई मर्कामा पार्ने नीति लिँदा किसानहरूको अपेक्षा निराशामा परिणत हुने गरेको छ। अझ विशेष गरी नगदे बाली भनिएको उखु उधारोमा बेच्नुपर्ने बाध्यता र सो उधारो पनि वर्षौंसम्म नउठ्ने कारणले किसानहरू मर्कामा पर्ने गरेका छन्। यस्तै समस्याका कारण किसानहरू ऋणमा डुब्दै उखु खेतीबाट नै विस्थापित हुन थालेका छन्। यस वर्ष सरकारले किसानको हितमा उखुको नयाँ मूल्य तोक्ने बताएको थियो, तर मूल्य जस्तो सामान्य काम गर्न सरकार असमर्थ भएको छ। हिउँदे बाली लगाउन ढिलो भएकोले मूल्य नतोक्दै सर्लाहीका उखु किसानहरू धमाधम उखु काट्न थालेका छन्। उखुको मूल्यमा सहमति जुन नसके पनि चिनी उद्योगहरूले यसै हप्तादेखि उखु क्रसिङ गर्ने गरी उखु उत्पादक किसानहरूलाई धमाधम उखु कटाउने चलान पुर्जे वितरण गर्न थालिसकेका छन्। सरकारले मूल्य निर्धारण गर्न नसक्दा विकल्पहीन भई उखु काट्न थालेको किसानका अगुवाहरूको भनाइ छ। अब किसानहरूले उखु काट्न थाले। उखु काट्नुको कारण के छ भने उखु काटेन भने अब किन सुक्छ बारीमा सुक्यो भने किसानलाई नोक्सान पर्छ। त भकारीमा राख्ने चिज त होइन, लिएर मिलमै बुझाउने हो। ढिलो चाँडो बुझाउनु छ भने समयमा किन नबुझाउने। अहिले तपाईँको चाहिँ समयमा काट्यो भने अहिले मुसुरो अन्य बाली लाउन पनि हामी उखु उल्टाएर सक्छौँ र फेरि उखु लाउनु पर्यो भने फेरि बारी व्यवस्थापन गर्न सक्छौँ। त्यही भएर उखु दिन थालेको राज्यको विश्वास गरेर सरकारले उखुको समर्थन बिक्री मूल्य निर्धारण नगरेसम्म हतार गरेर किसानले उखु काट्न नहुने नेपाल उखु उत्पादक महासंघका अध्यक्ष कपिल मुनि मैनाली बताउँछन्। मैनालीले सरकारले चासो नै नदिएका कारण किसानहरू उखु काट्न बाध्य भएको बताएका छन्। हाम्रो 1 कुइन्टल उखुको चाहिँ कमसेकम 9 केजी चिनी हुन्छ। आज चाहिँ 10 रुपियाँ बढ्दा 90 रुपियाँ बढ्छ। हामी कच्चा पदार्थ दिने किसान हौँ। यसरी बसेर छलफल गर्नु भन्दा उहाँले छलफल गर्नु भएन। तर हामी आफ्नै विचारले आएर एउटा फेरि बैठक राख्यौँ। के गर्ने त भन्दा उखु सब नकाटौँ, काट्छन् भने पनि रोकटोक नगरौँ। अब हामी उखु खेती नगरौँ भन्ने अभियान लिएर हिँडेका छ, कुनै आन्दोलन नगर्ने। उखु उत्पादक किसानहरूले यस क्रसिङ सिजनमा उखुको न्यूनतम मूल्य प्रति क्विन्टल 680 रुपियाँ हुनुपर्ने भए पनि तत्कालका लागि 640 रुपियाँ मूल्य कायम गरेर उद्योग सञ्चालन गर्न सुझाव दिएको थियो। उद्योगले भने सरकारले पछि निर्धारण गरेको मूल्यमा उखु उत्पादक किसानहरूलाई भुक्तानी गर्ने गरी उखु क्रसिङको तयारी थालेको जनाएको छ। नवलपरासीमा भने उखु किसानहरूले अन्य क्षेत्रको तुलनामा समयमै भुक्तानी पाउन थालेका छन्। पश्चिम नवलपरासीको सुस्ता, प्रतापपुर, सरावल र पाली नन्दन गाउँपालिकाका गरी करिब 3650 हेक्टर भूभागमा वर्षेनी करिब 50 लाख क्विन्टल उखु उत्पादन हुने गर्दछ। विगतमा उखु किसानहरूको थुप्रै बक्यौदा बाँकी रहने समस्या रहे पनि हाल त्यो समस्या समाधान हुँदै गएको छ। 2075 सालदेखिको उखुको बक्यौदा करिब 10 करोडबाट भुक्तानी गर्दै जाँदा अब करिब 50 लाख भुक्तानी दिन मात्रै बाँकी रहेको बताइएको छ। मिलहरूले उक्त रकम आगामी हप्तादेखि भुक्तानी गर्दै यस सिजनदेखि कृषकले मिलमा उखु तौल गरेको 5 दिनमै रकम भुक्तानी गर्ने रणनीति बनाएको केशव राज आचार्य बताउँछन्। अब चाहिँ हामीले चाहिँ उखु किसानहरूले मिलगेटमा ल्याएको चाहिँ तौल भएको भनौँ न, त्यसलाई तौल भन्छ। तौल भएको 5 दिनभित्रमा सम्पूर्ण किसानको अहिले त अब खाता हाम्रो हातमा छ। त्यो खातामा आइपिएस मार्फत खातामा पैसा जान्छ भनेपछि हामी 5 दिनको भुक्तानीमा अहिले अगाडि बढ्ने योजना बनाएका छौँ। यता रौतहटका उखु किसान भने उखु खेतीबाट क्रमशः विस्थापित हुँदै गइरहेका छन्। कुनै समय उखु खेतीको हबको रूपमा चिनिएको रौतहटमा उखु खेतीमै कमी आएको पाइएको छ। जिल्ला कृषि ज्ञान केन्द्रको अनुमानित तथ्याङ्क अनुसार गत वर्ष करिब 13,000 हेक्टर क्षेत्रफलमा गरिएको उखु खेती यसपटक 6 देखि 7,000 हेक्टरमा गरिएको छ। नगदे बालीको रूपमा चिनिएको उखु खेती सधैँ उधारोमा बेच्नुपर्ने, चिनी मिलले वर्षौंसम्म भुक्तानी नदिने, आफूले बेचेको उखुको पैसा लिन पनि आन्दोलन गर्नुपर्ने, समयमा मलखाद नपाउने लगायत समस्याबाट आजित भएर किसानहरू उखु खेतीबाटै पलायन भइरहेका छन्। जैसे बाली लगावे के पड़े था, विभिन्न किस्म बाली लगावे तो मेहनत तो होमे भी है, होमे तो रही ठीक रही है,
लेकिन पेमेंट अच्छा न होएला के कारण हम सब अब मुख न लगावे सकै छी। खाद्यान्न जो खादा टाइम से मिल्दैन नि, अरू केही मिल्दैन, अनि त्यही भएर हामीहरूको धेरै समस्या छ। सरकारले मुलुकमा रोजगारी सृजना गर्ने, कृषि पेशालाई प्राथमिकता दिने लगायतको घोषणा नियमित रूपमा गर्दै आएको छ। यो नीतिलाई सफल बनाउन सरकारको घोषणा पर्याप्त हुँदैन। कृषिको अन्य क्षेत्रमा सरकारको ध्यान पुग्न नसकेको अवस्थामा कम्तीमा उखु खेतीतर्फ विद्यमान समस्या समाधानमा सरकारको ध्यान पुग्न सके कम्तीमा यो क्षेत्रमा लागेका किसानहरू विस्थापित हुने अवस्थाको अन्त्य हुन सक्थ्यो। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट रमेश अधिकारी, नवलपरासीबाट नारायण घिमिरे र रौतहटबाट बालविक्रम कार्कीको रिपोर्ट। मासिक 15,000 रुपैयाँमा त एक रोपनी जग्गा काठमाडौँमा भाडामा लिन डाँडा काँडामा समेत पाउन कठिन छ। तर नारायणहिटी दरबारभित्रको सरकारी जग्गा भने सोभन्दा कम दरमा भाडामा लगाएको पाइएको छ। सो जग्गामा यति बेला निजी कम्पनीले नक्सा पास नै नगरी भौतिक संरचना समेत बनाएको छ। तर काठमाडौँ महानगरपालिका भने यसबारे बिल्कुलै बेखबर छ। एक रिपोर्ट। यो दृश्य हो नारायणहिटी दरबार संग्रहालय भित्रको सरकारी जग्गामा बनिरहेको भवनको। नक्सा पास नगरी बनिरहेको यो भवन रेस्टुरेन्ट चलाउने प्रयोजनले बनिरहेको छ। निजी कम्पनीले व्यापारिक प्रयोजनका लागि धमाधम भवन बनाए पनि काठमाडौँ महानगरपालिका भने बेखबर नै छ। यसबारे महानगरपालिकासँग प्रश्न गर्दा प्रवक्ता ईश्वरमान डङ्गोल अचम्ममा परे। उनले भवन निर्माणबारे न्यूज 24 टेलिभिजनबाटै थाहा पाएको र अब थप जाँचबुझ गर्ने प्रतिबद्धता जाहेर गरे। तपाईहरुको अब यो न्यूज 24बाट जानकारी प्राप्त भयो हैन, त्यो निर्माणको क्रममा अब जानकारी प्राप्त भइसकेपछि अब त्यो कानुनको प्रक्रियामा छ छैन त्यसलाई हामीले चाहिँ अब छलफल गरेर अब त्यो चाहिँ जाँचबुझ गरेर अब नियम कानुन प्रक्रिया अब मापदण्ड अनुसार जे प्रक्रिया हुन्छ त्यो अनुसार अगाडि बढ्छ। सरकारी जग्गालाई कौडीको भावमा भाडामा लगाउने प्रवृत्ति नौलो होइन। यसअघि पनि नेपाल ट्रस्टको नाममा रहेको जमिन जथाभावी भाडामा लगाउँदा विवाद हुने गरे पनि हालसम्म सो प्रवृत्तिले निरन्तरता पाइरहेको छ। नारायणहिटी दरबार संग्रहालय भित्रको 15 रोपनी जमिन मासिक 2,20,000 दिने गरी भाडामा लगाइएको छ। तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं संग्रहालयका संरक्षक योगेश भट्टराईको कार्यकालमा सो जग्गा बीपीएस लिजिङ एन्ड म्यानेजमेन्टलाई भाडामा दिइएको हो। 77 सालमा बीपीएस लिजिङसँग भएको सम्झौता प्रत्येक 3 वर्षमा नवीकरण हुने भनिएको छ। अर्थात् यो सम्झौतापछि बीपीएसले दीर्घकालसम्म यस क्षेत्र ओगर्न सक्ने सम्भावना पनि छ। तर संग्रहालयका प्रवक्ता बुद्धि बहादुर गुरुङले भने संग्रहालय सञ्चालन गर्नको लागि आर्थिक अभाव भएकोले जमिन भाडामा लगाएको प्रष्टीकरण दिएका छन्। धेरै संरचनाहरू छ, यसलाई चाहिँ संरक्षण गर्न चाहिँ हामीलाई हम्मे नेपाल सरकारबाट पनि भनेको जति बजेट नदिने र यो बजेटको कमी भएको हुनाले धेरै चिजहरूको संरक्षण गर्नलाई हामीलाई गाह्रो भइरहेको छ अहिले। त्यसकारणले पनि केही आम्दानी चाहिँ हाम्रो क्याफेटेरियाबाट भयो भने त्यो त्यहाँका क्याफेटेरियाको आम्दानीबाट पनि हामीले दरबार यो सङ्ग्रहालयको चाहिँ बिग्रे भत्केका चिजहरूको संरक्षण र यसलाई चाहिँ मर्मत सम्हार गर्नको लागि प्रयोगमा आउँछ। आर्थिक अभावको नाउँमा ऐतिहासिक महत्त्व बोकेका सम्पदाको दुरुपयोग हुनुलाई सही कदम मान्न सकिँदैन। ती क्षेत्रमा सस्तो भाडा दरमा जग्गा लिने र कानुनको बर्खिलाफ गर्दै नक्सा नै पास नगरी भवन निर्माण गर्ने कामले यसमा सरकारी निकायको मिलेमतोको आशंका समेत गर्न सकिने ठाउँ छ। यसबारे ढिलो हुनु अगावै सम्बन्धित निकायले अनुसन्धान गर्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरको साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। न्यूजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौं। वर्षभरि पुग्ने धान फलाउने आशामा धान बाली लगाउँदा भुस मात्र फल्दा मर्कामा परेका किसानलाई सरकारी उदासीनताले थप समस्या थपिदिएको छ। नक्कली बिउ आयात तथा बिक्री गर्नेलाई नै फाइदा हुने गरी सरकारले क्षतिपूर्ति निर्धारण गर्ने भएसँगै राहत पाउने आशा गरेका किसान निराश बनेका छन्। अझ क्षतिपूर्ति दिनुपर्ने निकायले अनेक बहानाबाजी गर्दा किसानले समयमै क्षतिपूर्ति पाउने सम्भावना पाता लिएको छ। एक रिपोर्ट। नक्कली बिउका कारण धानको स्थानमा भुस मात्र फल्दा निराश बनेका किसान सरकारी नीतिका कारण मर्कामा परेका छन्। सरकारले विगतमा किसानको हितमा काम गर्ने उद्घोष गरे पनि हाल सो अनुसार काम नहुँदा किसान थप समस्यामा परेका हुन्। यसअघि काठमाडौँ, ललितपुर तथा भक्तपुरका 12वटा नगरपालिकाका किसानहरूले DY 28 नामको धानको बिउ लगाएका थिए, जसबाट धान फल्ने आशा गरेका किसानहरू भुस मात्रै फल्दाखेरि
ठूलो क्षति बिहोर्न बाध्य हुनुका साथै निराश भएका छन्। गत मङ्सिर 1 गते कृषि तथा पशुपन्छी विकास मन्त्रालय मातहतको बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रले बिउ आयातकर्ताले नै पीडित किसानलाई प्रति रोपनी 2250 रुपैयाँका दरले क्षतिपूर्ति उपलब्ध गराउनुपर्ने निर्णय गरेको हो। किसानहरूबाट सबै प्रकारका कागजातहरू सङ्कलन गरेर पठाइसक्दा समेत क्षतिपूर्ति पाउने प्रक्रियामा अन्यल देखिएको छ। पढाइसकेपछिको अवस्थामा अस्ति 12 गते आउने भन्ने कुरा थियो, पैसा लिएर र आउने र यहाँ वितरण गर्ने भन्ने कुरा थियो। त्यो दिन चाहिँ ज्ञान केन्द्रबाट एकजना प्रतिनिधि मात्रै आउनुभयो, जुन बिउ बिजन कम्पनी र अनि जुन चाहिँ बिउ आयात गर्ने कम्पनी थियो, त्यो दुवैजना आउने भनेको चाहिँ उहाँहरू चाहिँ कोही पनि आउनु भएन। सो बिउ आयात गर्ने काष्ठमण्डप ट्रेड पोइन्टले तराईका जिल्ला तथा फाँटहरूमा मात्रै लक्षित गरेर बिउ ल्याएको हो। राम्रो बिउ भनेर उपत्यकामा बिक्री गर्ने र अहिले क्षतिपूर्ति दिन पनि आनाकानी गर्ने आयातकर्ताकै कारण समस्या भएको पाइएको छ। 700 मिटरभन्दा तल बेच्नुपर्ने बिउ किन बेचियो 700 मिटरभन्दा माथि चिसो ठाउँमा होइन? यसमा चाहिँ आयातकर्ताको चाहिँ दोष छ, खरिद बिक्रीकर्ताको पनि दोष छ। किनभने त्यो बट्टामै लेखाएको छ तपाईँको 700 मिटरभन्दा माथि चाहिँ बिक्री गर्नु हुन्न भनेर लेखेको ठाउँमा त्यो चाहिँ एउटा रह्यो होइन। त्यो बट्टामै पनि थियो, किसानको पनि त्यसमा के भने कमजोरी रह्यो। नक्कली बिउका कारण 2700 देखि 2800 रोपनीमा लगाएको धान बालीमा असर परेको हो। तर किसानहरूले पनि नयाँ तथ्याङ्कहरू पेश गरेकाले थप समस्या आइरहेको छ। पहिला हामीले जति परिकल्पना गरेका थियौँ त्योभन्दा बढी चाहिँ विवरण क्षतिको विवरण आयो भन्ने हिसाबले चाहिँ अलिकति यसमा चाहिँ समस्या आएको छ। तथापि 2285 रोपनीबाट आधिकारिक रूपमा हामीसँग भएको छलफलमा काष्ठमण्डप सीड ट्रेड पोइन्ट पनि भाग्नु भएको छैन। कृषि प्रधान मुलुक नेपालमा किसानहरूले अनेक समस्या बेहोर्नुपर्ने अवस्था छ। नक्कली बिउ ल्याएर किसान ठग्ने आयातकर्तालाई कानुनको दायरामा ल्याउने काममा ढिलाइ हुँदा गलत प्रवृत्तिले प्रोत्साहन पाइरहेको छ। यस्तो अवस्थाको अन्त्य गर्न सरकारले तत्कालै क्षतिपूर्तिका लागि वैज्ञानिक विधिको अवलम्बन गरी समस्या समाधानमा तदारुकता देखाउन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। अपाङ्गता भएका व्यक्तिले परिचय पत्रको आधारमा केही सुविधाहरू पाउने गरेका छन्। सोही कारण उनीहरू परिचय पत्र लिन स्थानीय निकाय जाने गर्दछन्। तर स्थानीय निकायले बेवास्ता गर्दा उनीहरू मर्कामा पर्ने गरेका छन्। मुगुको छायानाथ रारा नगरपालिकामा यस्तै घटना भएको छ। त्यहाँ नगरपालिकाका 112 जनाले परिचय पत्रका लागि निवेदन दिए पनि ती निवेदन नगरपालिका भवनभित्र थन्किएर बसेको छ। एक रिपोर्ट। अपाङ्गता भएका व्यक्तिलाई राज्यले सुविधा दिने गरेको छ, तर त्यसका लागि अपाङ्गता परिचय पत्र आवश्यक पर्छ। यही कारण मुगुको छायानाथ रारा नगरपालिकामा बसोबास गर्ने 112 जनाले आर्थिक वर्ष 2077-78 मा अपाङ्गता परिचय पत्रका लागि निवेदन दिएका छन्। तर 1 वर्षसम्म पनि उनीहरूले परिचय पत्र पाउन सकेका छैनन्। सरकारले छुट्याएको सेवा सुविधा पाउने आशामा निवेदन दिएका उनीहरू 1 वर्षसम्म पनि नपाउँदा निराश बनेका छन्। वडाको सिफारिस जिल्लाको स्वास्थ्य कार्यालयको सिफारिस लिएर नगरपालिका गएँ। 1 वर्ष भइसक्यो, अहिलेसम्म आफ्नो सिफारिस पनि पाएन। नेपाल सरकार पाउने सेवा सुविधा पनि कुनै पाइएको छैन। गरमला भन्दै केही त गर्दैनन् सर। गरमला गर्दैनन्। छायानाथ रारा नगरपालिकाका साथै सारू, खत्याड र मुगम कामारोङ गाउँपालिकामा समेत समस्या उस्तै छ। अपाङ्गता परिचय पत्रका लागि चिकित्सकीय रिपोर्टदेखि आवश्यक अन्य सबै कागजात बुझाए पनि परिचय पत्र दिने विषयमा नगरपालिका उदासीन बनेको छ। जनप्रतिनिधिहरूले सिंहदरबारको अधिकार गाउँ गाउँमा नै आएको भनेर नारा लगाए पनि सो कुरा नारामा नै सीमित भएको स्थानीयको गुनासो छ। 2077 सालमा जुन असोजको पहिलो चरणमा र दोस्रो चरण चाहिँ मङ्सिरमा चाहिँ वितरण भयो र त्यस पछाडि यता चाहिँ अहिलेसम्म फेरि 2078 सालसम्म आजका मितिसम्म चाहिँ 100 क्रस फाइल भइसकेका छन् र पाउन सकेको अवस्था छैन। पछिल्लो समय छायानाथ रारा नगरपालिकाले 2 चरणमा गरेर क वर्गको परिचय पत्र 4 जना, ख वर्गको 15 जना, ग वर्गको 12 जना र घ वर्गको 25 जना गरी 56 जनालाई भने अपाङ्ग परिचय पत्र वितरण गरेको छ। तर गत वर्ष निवेदन दिएका 112 जनाले अझै पाएका छैनन्। यसबारे नगरपालिकामा बुझ्दा प्रमुख प्रशासकीय अधिकृत जिल्ला बाहिर भएकाले वितरण गर्न नसकिएको फितलो जवाफ आएको छ। 56-57 देखिका फाइलहरू अहिलेसम्म हाम्रो चाहिँ 112 वटा फाइल चाहिँ छन् हामीसँग वितरण नगरेका। त्यो चाहिँ विभिन्न कारणवश चाहिँ अब के अब नगरपालिका भित्रकै अब आफ्नो आन्तरिक
मामलाका कारण चाहिँ उनीहरूले पाउन सकेनन्। पालिकाभित्रको आन्तरिक किचुलका कारण छायानाथ नगरपालिकामा बसोबास गर्ने अपाङ्गता भएका व्यक्तिहरू सरकारी सेवा सुविधाबाटै वञ्चित भएका छन्। यस्तो अवस्थाको अन्त्य गरी अपाङ्गहरूलाई परिचय पत्र दिने विषयलाई तत्काल अगाडि बढाउन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। आगामी माघ 18 गतेदेखि 29 गतेसम्म सुदूरपश्चिम महोत्सव 2078 धनगढीमा आयोजना हुने भएको छ। 2063 सालदेखि निरन्तर रूपमा सञ्चालन हुँदै आएको महोत्सव गत वर्ष कोरोना महामारीका कारण रोकिए पनि यस वर्ष भने सञ्चालन हुने भएको हो। सुदूरपश्चिम प्रदेशको पर्यटन, कृषि र उद्योग व्यापारको विकास तथा विस्तारका साथै कला संस्कृतिको संरक्षण र प्रवर्धन महोत्सव आयोजना गर्ने प्रमुख उद्देश्य रहेको कैलाली उद्योग वाणिज्य संघले जनाएको छ। माघ 18 गतेदेखि आयोजना गर्ने अहिले भर्खरै पत्रकार सम्मेलन जानकारी पनि गरायौँ र यसले गर्दा अब चाहिँ अलिकति मुभमेन्टहरू होलान् भन्ने हामीले अपेक्षा पनि गरेका छौँ र यसलाई सफल बनाइदिनका लागि हामी आम नागरिक समाज, तपाईँ पत्रकारहरू लगायत यहाँहरू सम्पूर्ण सुदूरपश्चिमेली जनतासँग एउटा आशा र अपेक्षा गर्दछौँ। सुदूरपश्चिम महोत्सव यस क्षेत्रको रहन सहन, रीतिरिवाज, कला संस्कृति, उद्योग, पर्यटन, व्यापार र यस क्षेत्रका सम्भावनालाई उजागर गर्ने गतिलो माध्यम हुने आयोजकको दावी छ। 5 करोड दर्शकले अवलोकन गर्ने यसमा हामीले अपेक्षा गरेका छौँ र लगभग 15 करोडभन्दा बढीको यसमा कारोबार हुने हामीले अपेक्षा गरेका छौँ। यसमा लगभग 400 भन्दा माथि स्टलहरू हामी विभिन्न व्यवसाय स्टलहरू, कृषि अनि खानपान यस्तो अटोमोबाइल्स स्टोरहरू राखेर हामी यो महोत्सवलाई अगाडि बढाउँछौँ। 10 दिनसम्म सञ्चालन हुने महोत्सवमा कृषि, जडीबुटी, हस्तकला, फर्निचर, अटोमोबाइल्स लगायतका 300 बढी व्यापारिक स्टलहरू रहनेछन्। महोत्सवमा 15 करोड बढीको कारोबार हुने र 5 लाख बढी दर्शकले अवलोकन गर्ने आयोजकको अपेक्षा रहेको छ। अब हेल्थ न्युज। स्वास्थ्य मन्त्रालयले सोमबार एक सूचना जारी गर्दै कोभिड-19 विरुद्धको पूर्ण मात्रा खोप लगाएको 3 महिना पुगेका विभिन्न 6 समूहमा पर्नेहरूलाई थप मात्रा खोप लगाउन आग्रह गरेको छ। पहिले जुन खोप लगाएको हो सोही खोप थप एक अतिरिक्त मात्रा लगाउन मन्त्रालयले आग्रह गरेको हो। सरकारले कोरोना विरुद्धको खोपको एक अतिरिक्त मात्रा दिनका लागि विभिन्न 6 वटा समूह छुट्याएको छ, जसमध्ये मध्यम तथा गम्भीर रूपमा रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरू, अङ्ग प्रत्यारोपण गरेका बिरामीहरू, सक्रिय क्यान्सर रोगीहरू, एचआईभी भएका बिरामीहरू, उपचारको क्रममा रोग प्रतिरोधात्मक क्षमता कम गराउने औषधि सेवन गरिरहेका बिरामीहरू, त्यसैगरी भेरोसिल वा सिनोफार्म खोप लगाएका 60 वर्ष र सो भन्दा माथि उमेरका व्यक्तिहरूले नजिकको खोप केन्द्रमा गएर थप मात्रा अर्थात् तेस्रो डोज खोप लिन सक्नेछन्। स्वास्थ्य मन्त्रालयले यो बुस्टर डोज नभएको जनाएको छ। यो बुस्टर डोज नभई कमजोर रोग प्रतिरक्षा प्रणाली भएका व्यक्तिहरूलाई दिइने थप एक अतिरिक्त मात्रा खोप भएको राष्ट्रिय खोप सल्लाहकार समितिले जनाएको छ। सरकारले कोरोना संक्रमणबाट ज्यान गुमाएका फ्रन्टलाइनर कर्मचारीको परिवारलाई 25 लाख क्षतिपूर्ति दिएको छ। स्वास्थ्य मन्त्रालयले कोरोना महामारीमा फ्रन्टलाइनमा खटिएर मृत्यु भएका 28 कर्मचारीका परिवारलाई क्षतिपूर्ति दिएको हो। क्षतिपूर्ति पाउने फ्रन्टलाइनरमा 15 जना स्वास्थ्यका कर्मचारी र 13 जना सुरक्षाकर्मीका परिवार रहेका छन्। कोरोना महामारीको पहिलो र दोस्रो लहरमा अस्पतालमा संक्रमितको उपचारमा खटिनेदेखि सुरक्षा र सरसफाइमा खटिनेहरूले ज्यान गुमाएका थिए। अब बिजनेस न्यूज। 24 बिजनेसका साथमा जगदम्बा सिमेन्ट, मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरीय प्रविधिको भरपर्दो नाम मार्बल, ढुङ्गाबाट बन्छ, निर्माण पछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट, नियो वाटर प्युरिफायर, थोपा थोपामा शुद्धता, नियो क्वालिटी लिभिङ, 3 गुणा बढी टिक्छ, हुलास भए अरू किन खोज्ने।
शेयर कारोबार मापक नेप्से परिसूचक 2600 अङ्क नाकेको छ। केही दिन यता उकालो लागिरहेको परिसूचक सोमबार 32 अङ्कले उकालो लागेसँगै 2616 अङ्कमा पुगेको हो। यसअघि आइतबार 60 अङ्कले बढेको थियो। कारोबार रकम करिब 41 करोडले बढेर 4 अर्ब 53 करोड पुगेको छ। यसअघि आइतबार 4 अर्ब 12 करोडको कारोबार भएको थियो। सोमबार दिनभर 82,05,052 किता शेयर कारोबार भएका छन्। उत्पादन बाहेकका उपसमूहहरू पनि बढेका छन्। सो उपसमूह 2 अङ्कले घटेको छ। बैंकिङ 25, विकास बैंक 73, फाइनान्स 42, होटल तथा पर्यटन 23, जलविद्युत 10, लगानी 1, जीवन बीमा 93, माइक्रो फाइनान्स 145, निर्जीवन बीमा 61, अन्य 3 र व्यापार उपसमूह 186 अङ्कले बढेका छन्। कुल 149 कम्पनीको मूल्य बढेको छ भने 41 अङ्क घटेको छ। मध्यपुटेकोसी जलविद्युतको मूल्य 10% ले बढेर प्रति किता 177 रुपैयाँ 10 पैसा पुगेको छ। गुराँस लघुवित्तको 9.4, एनआइसी एसिया लघुवित्तको 8.3, साल ट्रेडिङको 8.1 र फर्स्ट माइक्रो फाइनान्सको 7.8% ले मूल्य बढेको हो। मुक्तिनाथ विकास बैंकले 16औं वार्षिक उत्सव सम्पन्न गरेको छ। बैंकले स्थापना दिवसको अवसरमा क्षेत्रीय शाखा तथा प्रधान कार्यालयहरूमै कार्यक्रमहरू गर्दै वार्षिक उत्सव सम्पन्न गरेको हो। विभिन्न ठाउँहरूमा डस्टबिन वितरण, एम्बुलेन्स मर्मत सम्भार खर्च, पिउने पानी शुद्धिकरण मेसिन हस्तान्तरण, गौशाला संरक्षणका लागि आर्थिक सहयोग गर्दै आफ्नो 16औं वार्षिक उत्सव मनाएको छ। हाम्रो 165 शाखाहरू रहेका छन्। करिब तपाईको 1800 व्यक्तिहरूलाई चाहिँ यस संस्थाले रोजगारी दिएको छ। मुक्तिनाथ विकास बैंक एउटा विकास बैंकको मात्रै नभइकन यो यसको आफ्नै सहयोगी संस्थाहरू छन्। मुक्तिनाथ विकास बैंक 2063 साल पुस 19 गते 1 करोड 30 लाख चुक्ता पुँजीमा बैंक सञ्चालनमा आएको थियो। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण सोमबारबाट सुरु भएको छ। आगामी फेब्रुअरीमा हुने T20 विश्वकपको ग्लोबल छनौटको तयारी गर्न क्यानले 30 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको थियो। तीमध्ये 14 खेलाडी पहिलो दिनको प्रशिक्षणमा सहभागी भएका छन्। बाँकी 16 जना खेलाडी भने कोभिड-19 को PCR नगरेको कारण उपस्थित भएका छैनन्। PCR गरेका 6 जना खेलाडीको रिपोर्ट नआएको कारण होटलमा बसेको बताइएको छ। पूर्व कप्तान ज्ञानेन्द्र मल्ल लगायतका 9 खेलाडीको भने PCR गर्नै बाँकी रहेको छ। तर बन्द प्रशिक्षणका लागि मल्ल सहितका खेलाडीहरू समेत होटल पुगेको बताइएको छ। कप्तानमा नियुक्त भएका सन्दीप लामिछाने भने हाल अस्ट्रेलियामा लिग खेलिरहेकाले बन्द प्रशिक्षणमा उपस्थित छैनन्। यसअघि क्यानले ज्ञानेन्द्र मल्ल सहित 4 खेलाडीलाई कारवाही गरेको थियो, जसको कारण कारवाहीमा परेका पूर्व कप्तान मल्ल, उपकप्तान दिवेन्द्र सिंह ऐरी, सोमपाल कामी र कमल ऐरी सहित 14 खेलाडीले प्रशिक्षणमा सहभागी जना र कमल ऐरी सहित 14 खेलाडी प्रशिक्षणमा गएका थिएनन्। तर क्यानले कारवाहीमा परेका 4 खेलाडीलाई सेन्ट्रल कन्ट्र्याक्टको ग्रेडिङमा समावेश गराउने भएपछि सहमति बनेको छ र उनीहरू प्रशिक्षणमा फर्कन राजी भएका छन्। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पाले जित हात पारेको छ। सोमबार भएको खेलमा शेर्पाले नवप्रवेशी सातोबाटो युथ क्लबलाई 1-0 गोल अन्तरले हराएको हो। शेर्पालाई जित दिलाउन कप्तान विश्वास श्रेष्ठले निर्णायक गोल गरे। खेलको 44औं मिनेटमा विश्वासले पेनाल्टीमा गोल गरेका हुन्। सातोबाटोका पीटर सेगुनले पेनाल्टी क्षेत्रबाट त्रिवेद गुरुङलाई फाउल गरेपछि शेर्पाले पेनाल्टीको अवसर पाएको थियो, जसमा विश्वासले सहजै गोल गरे। यस्तै खेलको इन्जुरी समयमा सातोबाटोले पेनाल्टीको अवसर पारेको थियो, तर सातोबाटोका मार्टिन सिलोले पेनाल्टीमा गोल गर्न सकेनन्। यस जितसँगै शेर्पा 7 खेलमा 11 अङ्क जोडेर 5औं स्थानमा उक्लिएको छ। सातोबाटोले 7 खेलमा 8 अङ्क जोडेको छ। नेपाली राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षणका लागि 34 सदस्यीय प्रारम्भिक टोली घोषणा गरिएको छ। मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरीले मरिसस विरुद्ध हुने मैत्रीपूर्ण खेलका लागि 34 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएका हुन्। नेपालले दशरथ रङ्गशालामा मरिसससँग 2 मैत्रीपूर्ण खेल खेल्नेछ। मैत्रीपूर्ण खेल जनवरी 29 र फेब्रुअरी 1 मा हुनेछ। टिममा परेका खेलाडीहरूमा विशाल श्रेष्ठ, दीप कार्की, किरण कुमार लिम्बू, शत्रुघ्न चौधरी, टुकेन्द्र थापा, आशिष लामा, आयुष गलान, आकाश बुढा मगर, अनन्त तमाङ, अञ्जन विष्ट, अरिक विष्ट, विमल घार्ती मगर, विशाल राई रहेका छन्। यस्तै दर्शन गुरुङ, देवेन्द्र तामाङ, दिनेश महर्जन, दिनेश राजवंशी, गौतम श्रेष्ठ, कमल थापा, क्षितिज रत्न चुन्जु, अनिश डाँगी, नवीन गुरुङ, नीतिश थापा, पूजन उपरकोटी, सन्तोष तामाङ, सुभाष गुरुङ, सुदीप गुरुङ, सुजल श्रेष्ठ, सुमन अरियाल, सुमन लामा, सुनिल बल, सुरजीव ठकुरी, सुशील राई र तेज तामाङ रहेका छन्।
हामी निरन्तर न्युजमा छौँ। अब एउटा रोचक प्रसङ्ग। कुनै पनि जीवको लिङ्ग निर्धारण उसको जन्म हुनु अघि आमाको भ्रूण वा अण्डामै हुन्छ। तर पृथ्वीमा एक यस्तो प्राणी छ जसको लिङ्ग परिवर्तन जलवायु परिवर्तनसँगै हुन्छ। ज्यादा तापमान भएका कारण अण्डाबाट माउ नै जन्मिन थालेका छन्। जीव वैज्ञानिकलाई समेत हैरानीमा पार्ने यो जीव हो छेपारो। आजसम्म यसलाई रङ बदल्ने जीवका रूपमा चिनिन्थ्यो, तर तापमान बढ्दै जाँदा आफै लिङ्ग परिवर्तन हुन थालेपछि जीव वैज्ञानिकहरू समेत अचम्ममा परेका छन्। गर्मी धेरै भएका कारण अण्डाभित्रै यो जीवनको लिङ्ग परिवर्तन हुन थालेको छ। छेपारोको यो अनौठो प्रजातिलाई फ्रान्सका वैज्ञानिकहरूले सन् 1960 मा पश्चिमी अफ्रिकाको सेनेगल जंगलमा खोजेका थिए। यो छेपारोको अनुहारमा छालाको बनावट दारी जस्तो देखिन्छ। यही कारण यसको नाम बियर्डेड ड्रागन राखिएको थियो। यसको अण्डा 30 सेन्टिग्रेड तापक्रमको सम्पर्कमा आउने बित्तिकै लिङ्ग परिवर्तन हुन थालेको पाइएको छ। यदि अण्डाभित्र पुरुष भ्रूण छ भने 30 सेन्टिग्रेड तापक्रमको सम्पर्कमा आउने बित्तिकै प्राकृतिक रूपमै लिङ्ग परिवर्तन भएर माउमा बदलिने गरेको छ। अब वेदर अपडेट। प्राइम टाइम न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। माओवादी केन्द्रको अध्यक्षमा पुष्पकमल दाहाल सर्वसम्मत प्रजातान्त्रिक र जनवादी प्रक्रियाबाट नेतृत्व चयन भएको दावी। पदाधिकारी चयन नगरी केन्द्रीय कमिटी बैठक स्थगित। अराजकताको जाने खतरा थियो, त्यसो पनि हामीले हुन दिएनौं। 5 दलीय गठबन्धनका कारण मुलुक अप्ठ्यारो अवस्थामा पुगेको एमाले अध्यक्ष ओलीको आरोप। राज्यको ढुकुटीमै समस्या ल्याएको भन्दै सरकारको चर्को आलोचना। शत्रु घोषणा गर्ने अनि प्रतिस्पर्धीलाई मित्र ठान्ने। समयमै उखुको मूल्य नतोकिने समस्या यो वर्ष पनि कायमै। सरकारी उदासीनताका कारण किसान उधारोमै उखु बेच्न बाध्य। उखु खेतीबाट पलायन हुनेको संख्या बढ्दो। के कारण हम सब अब मुख न लगावे सकै छी। नक्कली धानको बिउका कारण मर्कामा परेका किसानले अझै पाएनन् क्षतिपूर्ति। पीडित किसानलाई राहत दिन सधैँको बहानाबाजी। गम्भीर समस्यामा पनि सरकार मुक्त छ। हामीसँग भएको छलफलमा काठमाडौँ सीट पोइन्ट पनि भाग्नु भएको छ। र क्रिकेट संघ र खेलाडी बीचको विवाद समाधानको दिशामा खेलाडीको अधिकांश माग पूरा गर्ने प्रतिबद्धता। ज्ञानेन्द्र मल्ल सहितका खेलाडी बन्द प्रशिक्षणमा सहभागी। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। पृथ्वीनारायण शाहलाई राष्ट्रिय एकीकरणका नायक मानेर राष्ट्रिय प्रजातन्त्र पार्टीले पुस 27 लाई राष्ट्रिय पर्वको रूपमा मनाउनु पर्छ भन्ने माग गर्नु इतिहासप्रतिको सम्मान हो भनेले तालीमा र होइन भनेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्समा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या तथा गुनासो भए सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।